काहीँ नभएको जात्रा हाडी गाउँमा भन्ने नेपाली उखानसँग ठ्याक्कै मिल्दो जुल्दो भएको छ नेपालको अहिलेको राजनीति। महिना पनि राम्रो बित्न नपाउँदै रवि लामेछानेलाई गृहमन्त्री पदबाट पदमुक्त बनाइयो। रवि लामेछानेको नागरिकताको कारणले गर्दा अहिले रवि लामेछानेले नागरिकता पुनः प्राप्त गरिसकेका छन्। नागरिकता प्राप्त गरेसँगै रवि लामेछानेले गृहमन्त्री आफूले नै पाउनुपर्छ भन्ने अडान अघि सारेका छन्। रवि लामेछानेको यो अडानलाई कतिले समर्थन गरेका छन् भने कतिले विरोध गरेका छन्। यदि रवि लामेछानेले गृहमन्त्री नपाए आफू लगायत आफ्नो पार्टी सरकारबाट अलग हुने चेतावनी समेत रवि लामेछानेले दिइरहेका छन्। यी सबै कुराहरूलाई नजिकबाट निहालिरहेका धरानका मेयर हर्क साम्पाङले रवि लामेछानेलाई सल्लाह सुझाव दिएका छन्। मेयर हर्क साम्पाङले भनेका छन् कि सरकार बाहिर बसेर जनताको सेवा गर्नु रविजी भनेका छन्। मेयर हर्क साम्पाङले फेसबुक मार्फत रवि लामेछानेलाई सल्लाह र सुझाव दिएका छन्, जहाँ यस्तो छ: यति धेरै अपमानित भई सरकारमा बस्नु हुँदैन रविजी र उहाँको पार्टीले। सरकार छोडेर प्रतिपक्षमा जनताको आवाज घन्काउनु पर्छ, नत्र अर्को चुनावमा एक सिट मात्रै आउनेछ भनेर मेयर हर्क साम्पाङले रवि लामेछानेलाई सुझाव दिएका छन्। मेयर हर्क साम्पाङले रवि लामेछानेलाई किन सुझाव दिए त भन्ने प्रश्न आउन सक्छ। यसको उत्तर चाहिँ यो हुन्छ कि रवि लामेछानेसँग पनि मेयर हर्क साम्पाङमा भएका गुणहरू मिल्दाजुल्दा छन्। रवि लामेछाने पनि देशलाई बनाउनु पर्छ भनेर राजनीतिमा आएका हुन्। यस्तै मेयर हर्क साम्पाङ पनि देशमा विकास गर्नुपर्छ भनेर नै राजनीतिमा आएका हुन्। यही भएको कारणले गर्दाखेरि पनि मेयर हर्क साम्पाङले रवि लामेछानेलाई सपोर्ट गर्छन्, माया गर्छन्, जसको कारणले गर्दाखेरि आज मेयर हर्क साम्पाङले रवि लामेछानेलाई यसरी सुझाव र सल्लाह दिएका हुन् उनको फेसबुक स्ट्याटस मार्फत। मेयर हर्क साम्पाङले राम्रो सल्लाह दिएका छन् रवि लामेछानेलाई। यो सल्लाह र सुझाव रवि लामेछानेको स्तर उन्नति गर्नमा ठुलो भूमिका खेल्नेछ। रवि लामेछानेज्यू, सुझाव ग्रहण गर्नुहोला, तपाईँलाई सफलता मिल्नेछ। यस्तै भिडियोहरू हेर्नको लागि हाम्रो अनलाइन साथी टिभी युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै म राजु यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, नमस्कार, तपाईँको दिन राम्रो होस्।